सम्पूर्ण पवित्र जनहरूलाई प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा सबैलाई जय मसीह। यहाँहरू सबै प्रति म कृतज्ञता जनाउँदै आज परमेश्वरको वचन जो मलाई 45 मिनट पास्टर बुवाले भन्नुभएको कारणले चाहिँ टाइमलाई समयलाई ध्यान राख्दै तपाईँको बिचमा म परमेश्वरको वचन ल्याउन गइराखेको छु र म आशा गर्छु यहाँहरू सबैजना सकुशलै हुनुहुन्छ आशा गर्छु र हाम्रो प्रार्थना पनि छ यहाँ सबैजनालाई। यसरी म मेरो परिवारहरू अहिले हामी चाहिँ भैँसी पार्टी भन्ने ठाउँ बस्छौँ। हुन त यो भैँसी पार्टीमा अहिलेसम्म मैले भैँसी त्यति देखाएको छैन, तर उहिले थियो होला र भैँसी पार्टी भनेको। अनि त्यो ठाउँमा हाम्रो चर्चको सानो जमिन लिएका थियौँ। चर्चको यो सानो जमिनमा हामी चाहिँ यहाँ बसिराखेका छौँ र यसरी प्रभुले हामीलाई काठमाडौँमा राख्नु भएको छ। हाम्रो 3वटा सानो सानो मण्डलीहरू छ। हामीले चाहिँ 100 पिपल चर्च भनेर 100जना चर्च हुने बित्तिकै हामी नयाँ चर्च सुरु गर्ने भनेर र अहिले हामी 3वटा काठमाडौँमा एकदम नजिक छौँ, 2 किलोमिटर 3 किलोमिटर टाढो 3 ठाउँमा सेवा गर्दैछौँ। पेन्डेमिक टाइम हामी सबैजना जुममा नै छौँ र यसरी तपाईँहरूसँग जुमको माध्यमबाट जोडिन पाएकोमा परमेश्वरलाई सारा महिमा र प्रशंसा चढाउँदछौँ। परमेश्वरलाई महिमा होस्। र जुन वचनहरू आज परमेश्वरले मलाई बोल्नको लागि प्रेरणा दिनुभयो, मेरो मनमा थुप्रै प्रवचनहरू उकुस मुकुस भइरहेको थियो। अनि मैले पेन्डेमिक टाइममा थुप्रै प्रवचनहरू लगभग 35देखि 40वटा भन्दा बढी भिन्न भिन्नै प्रवचनहरूबाट पेन्डेमिक टाइममा मण्डलीहरूलाई उत्साह दिनुपर्छ भन्ने सोचेर म बोलिराखेको छु। अनि मेरो मनभित्र थुप्रै कुराहरू आयो हजुरसँग बोल्ने भन्ने विषयमा। तर मलाई त्यो वचनहरूमध्ये एउटा वचन जो आज म तपाईँहरूको बिचमा बोल्न गइराखेको छु, अनि त्यो वचन चाहिँ प्रोत्साहनको विषयमा मैले तपाईँको बिचमा बोल्न गइराखेको छु। र मलाई तपाईँहरूले मलाई स्क्रिन सेयर होस्ट पनि बनाउनु भएको रहेछ। म तपाईँहरूको बिचमा स्क्रिनबाट म देखाउने छु। ओके, आज म तपाईँको बिचमा जुन वचन राख्न गइराखेको छु, प्रोत्साहन चाहिँ मण्डली वृद्धिको निम्ति भनेर, द इन्करेजमेन्ट फर चर्च ग्रोथ। हामीहरू पेन्डेमिक टाइममा भएको कारणले गर्दाखेरि पनि हामी सबैजनालाई प्रोत्साहनको अति जरुरी भएको यो युगमा, यो इतिहासको एउटा क्षणमा हामीहरू छौँ। र विश्वव्यापी मण्डली हामी सबैजना ख्रिस्टको देहमा एउटै परिवार भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकअर्कालाई प्रोत्साहन दिनुपर्ने एउटा ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई सुम्पनु भएको छ। र त्यसको साथसाथै हामीले लोकल्ली स्थानीय चर्चको रूपमा एनसिसिए चर्चले निभाउनु पर्ने ठुलो भूमिका पनि परमेश्वरले राखिदिनु भएको छ। अनि त्यो चाहिँ मण्डली विदिन द चर्च अनि आउटसाइड द चर्च, मण्डलीभित्र अनि मण्डली बाहिर एनसिसिए चर्चले चाहिँ गर्नुपर्ने ठुलो जिम्मेवारी पनि छ। अनि आज म त्यसको विषयमा तपाईँसँग कुरा गर्न गइराखेको छु परमेश्वर वचनबाट। एउटा खण्ड पढेर हामीहरू मुख्य भागतिर जानेछ। अनि यो पद चाहिँ पाउलले लेख्नु भएको 1 थेसलोनिका 5:11 स्क्रिनमा मैले राखेको छु। आज तपाईँले बाइबल ल्याउनु भएको छैन भने पनि ठिकै छ, सबैजना घरमै हुनुहुन्छ, बाइबल तपाईँको नजिकै छ, र पनि मैले स्क्रिनमै आज सबै वचनहरू राखेको छु। तर तपाईँले टिप्नुहुन्छ भने टिप्नु भए पनि हुन्छ। अहिले म तपाईँको बिचमा यो खण्ड पढ्न गइराखेको छु। यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। पाउलले थेसलोनिकाको मण्डली, तपाईँले थेसलोनिकाको मण्डली हेर्नुभयो चाहिँ प्रेरितको 16 अध्याय 17 अध्याय तपाईँले पढ्दै जानुभयो भने चाहिँ माकेडोनिया प्रान्तमा 3वटा विशेष मण्डली पाउलले सुरु गरे। अनि पहिले चाहिँ फिलिपीको मण्डली, त्यस पछाडि चाहिँ उनले थेसलोनिका अनि बिरियाका चर्चहरू स्थापना गरे। हामी सबैलाई थाहा छ पाउल एसिया माइनरमै प्रचार गर्न चाहन्थे, तर पवित्र आत्माले भन्नुहुन्छ पाउललाई, तिमी अब एसिया माइनर छोडेर तिमी चाहिँ अब माकेडोनिया जानुपर्छ। अनि त्यहाँ परमेश्वरको सुसमाचारको निम्ति पवित्र आत्माले पाउललाई त्यतिखेर डोर्याउनुहुन्छ। अनि त्यसैको सिलसिलामा पाउल एसियालाई छोडेर अब उनी माकेडोनियातिर उनी सेवाकाईको निम्ति अगाडि आए सिलासलाई लिएर। अनि तपाईँले यहाँ हेर्नुभएको आज खण्डमा चाहिँ पाउलले चाहिँ थेसलोनिकाको मण्डलीलाई यो वचन लेख्दछन्, किनकि यो मण्डली पनि भयङ्कर ठुलो सतावटबाट भएर गइराखेको थियो। तर पनि यो मण्डलीले सतावटको बिचमा पनि अनि डरलाग्दो गरिबीको बिचमा पनि यो मण्डलीले चाहिँ प्रोत्साहन दिने काम गरे पाउलको सेवकाईको लागि। अनि विदिन द चर्च मण्डलीभित्र पनि प्रोत्साहन दिने काम चाहिँ गरेको हामी देख्दछौँ। पाउलको यो पत्रबाट हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ पाउलले चाहिँ यो मण्डलीलाई प्रोत्साहन देऊ भनिकन लेख्दै गर्दाखेरि चाहिँ पाउलले त्यो मण्डलीले गरिरहेको कामलाई पनि पाउलले उद्धृत गर्दछन्। त्यो चाहिँ के हो भन्दा चाहिँ
तिमीहरू सो गर्दै पनि छौ। ओके, अब एनसीसी चर्च र हामी ग्लोबल चर्चहरूको लागि एउटा ठुलो अपर्च्युनिटी, ठुलो एउटा सेवाकाई परमेश्वरले आज हामीलाई सुम्पाउनु भएको सेवाकाई चाहिँ प्रोत्साहन दिने कुरा हो। मण्डलीले एकले अर्कोलाई उत्साह दिने कुराहरू, एकले अर्कोलाई निर्माण गर्ने एउटा सेवा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यसकारण यो प्रोत्साहन देऊ र तिमीले एकले अर्कोलाई दरिलो पार्ने काम गर। साथी, यो पेन्डेमिक टाइममा हामी धेरैजना अहिले घरमा पनि छौँ होला, यो महामारीको कारणले गर्दाखेरि चाहिँ, र हामीलाई इतिहासमा यो जस्तो एउटा अवसर सायद कहिले पनि हामीले पाएका थिएनौँ। अनि यो अवसरलाई सदुपयोग गर्दै हामीहरूले एकले अर्कोलाई प्रोत्साहन दिने काम, एकले अर्कोलाई दरिलो पार्ने कामहरू गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी तपाईँ र मलाई परमेश्वर सुम्पाउनु भएको छ। अनि यो थेसलोनिकाको मण्डलीले चाहिँ यो काम चाहिँ गरिराखेको छ भनिकन पावलले लेख्दछन्। अनि म विश्वास गर्छु एनसीसी चर्चले पनि त्यो सेवाकाईलाई निरन्तर गरिराख्नु भएको छ अनि गरि नै राख्नुहुनेछ। र आज म तपाईँको बिचमा एकजना व्यक्तिको जीवनीलाई म तपाईँको बिचमा ल्याउन गइराखेको छु, जसको प्रोत्साहनको कारणले गर्दाखेरि चाहिँ अर्ली चर्चहरू, सुरुको मण्डली, पेन्टिकोसको दिन पछाडि सुरु भएको मण्डलीको वृद्धिमा जुन प्रकारको ऱ्यापिड ग्रोथहरू, जुन प्रकारको बृहत मण्डलीको वृद्धि भयो, त्यसको एउटा मुख्य कारण चाहिँ प्रोत्साहन थियो भन्ने कुरालाई हामी आज हेर्न गइराखेका छौँ। अनि त्यसको लागि चाहिँ मैले विशेष गरी चाहिँ तपाईँको बिचमा प्रस्तुत गर्न गइरहेको व्यक्तिको नाम चाहिँ बारनबास हो। ओके, पहिलो शताब्दीकै सबैभन्दा उत्कृष्ट उदाहरण, मण्डली वृद्धिको लागि परमेश्वर चलाउनु भएको एउटा सामान्य व्यक्ति। सुरुमा चाहिँ बारनबासको इतिहास हेर्दाखेरि, उनको ब्याकग्राउन्ड हेऱ्यो भने चाहिँ प्रेरितको 4 अध्यायको 36 र 37 पदमा यसरी लेखेको छ, अब साइप्रस देशको लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनबास नाउँ राखेका थिए, जसको अर्थ प्रोत्साहनको छोरो अथवा उत्साहको छोरो, उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखे। अब तपाईँले याद गर्नुहुन्छ, साइप्रस निवासी, जसको उनको ओरिजिनल नाम चाहिँ योसेफ थियो, तर यरुशलेम आएपछि प्रेरितहरूले उनको नाउँ चाहिँ बारनबास राखे। अनि हामी सबैलाई थाहा छ बारनबासको अर्थ चाहिँ उत्साहको छोरो अथवा सन अफ इन्करेजमेन्ट। ओके, तपाईँले याद गर्नुभयो चाहिँ यो नक्सामा हेर्नुभयो भने चाहिँ साइप्रस चाहिँ सानो टापु, तपाईँले यहाँ देख्नुहुन्छ भूमध्य सागरको बिचमा एउटा चाहिँ सानो टापु देख्दै हुनुहुन्छ, यहाँ बसोबास गर्ने। र यिनले अब कसरी सुसमाचार सुने भन्ने उनको सम्पूर्ण पृष्ठभूमि बताइएको छैन, तर उनी चाहिँ समुद्री यात्रा तय गरेर, अब तपाईँलाई थाहा छ पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनुहुन्छ प्रेरितको 2 अध्यायमा, अनि मण्डलीमा एकै दिनमा 3000 मानिसले बप्तिस्मा लिए र मण्डलीको सङ्ख्या चाहिँ वृद्धि हुँदै गएको हामी देख्दछौँ। 4 अध्यायमा आइपुग्दाखेरि चाहिँ मण्डली चाहिँ सङ्ख्यात्मक रीतिले वृद्धि भएर गयो। अनि यो मण्डली चाहिँ यरुशलेममा सुरु भएको मण्डलीको बारेमा बारनबासले सुनेर उनले समुद्र यात्रा तय गरेर उनको आफ्नो जमिन बेचे भनेर लेखिएको छ। उनले त्यो जमिन बेचेको सम्पत्तिहरू चाहिँ लिएर यरुशलेममा आए, किनकि उनी यति साह्रो उत्साहित थिए कि यरुशलेमको मण्डलीलाई अहिले जुन सहायताको जरुरी थियो त्यो सहायता पुर्याउनलाई उनी समुद्री यात्रा तय गरेर यति लामो जर्नी यात्रा गरेर उनी यरुशलेम आइपुगे। र यरुशलेम आएर चाहिँ उनले मण्डलीलाई सहायता गरे। अनि मण्डलीले उनको सेवाकाई देखेपछि चाहिँ उनको नाउँ नै परिवर्तन गरे र उनको नाउँ चाहिँ योसेफबाट चाहिँ बारनबास राखियो। र उनले चाहिँ मण्डलीलाई कसरी सहायता गरे, पहिलो कुरा चाहिँ मण्डली वृद्धिको, पहिलो शताब्दीको मण्डलीको वृद्धिको लागि उनको पहिलो योगदान चाहिँ त्यो मण्डलीलाई, उनले यरुशलेमको जुन आमा मण्डली थियो त्यो आमा मण्डलीलाई चाहिँ उनले सहायता गरे। ओके, मैले पहिलो कुरा चाहिँ तपाईँसँग राख्न गइरहेको मुख्य कुरा के छ भन्दा चाहिँ अहिले पेन्डेमिक टाइम भएको कारणले धेरैजनाले, अहिले मैले फिलिपिन्सको पनि मैले त्यहाँको चर्च हिस्ट्रीहरू अलिकति अपडेट राखिरहेको छु। अनि संसारमा थुप्रो, इन्डियाको अनि नेपालको चर्चहरू, भुटानको चर्चहरू, यसरी नै संसारको धेरै जसो चर्चहरू एउटा ठुलो पेन्डेमिक टाइममा, यो महामारीको समयमा धेरै मण्डलीहरू ठुलो चुनौतीबाट भएर गइराखेको छ। अनि यो बेला चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी सबै एनसीसीको चर्चले, हाम्रो लोकल्ली र हाम्रो ग्रेट कमिसन फेलोसिपले हाम्रो लोकल चर्चलाई गर्नुपर्ने सहायता चाहिँ ठुलो छ। र म विश्वास गर्छु एनसीसी चर्चले निरन्तर रूपमा आफ्नो आमा मण्डली, तपाईँको लोकल चर्चलाई, स्थानीय मण्डलीलाई
दिने कुरामा तपाईँहरू कहिले पनि चुक्नु भएको छैन भन्ने कुरा। किन दिएर अहिले मण्डलीलाई, लोकल चर्चलाई, तपाईँको एनसीसी चर्चलाई तपाईँले उत्साह दिनुपर्ने कुरा छ। तपाईँलाई थाहा छ, मैले फिलिपिन्सको स्टोरी पढ्दै थिएँ, त्यहाँको मण्डलीको लास्ट 6 महिनामा भएको घटनाको बारेमा। अनि धेरै सिटीको चर्चहरू चाहिँ अहिले बन्द भएका छन्। किन भन्दाखेरि चाहिँ इभन चर्चको विश्वासीहरू चाहिँ सिटी, सहर छोडेर गाउँ गएको कारणले गर्दा चाहिँ अब त्यहाँको दशांश भिडियो सबै बन्द भएको कारणले गर्दा चाहिँ पास्टर पनि सम्पूर्ण कुरा छोडेर आफ्नो गाउँ फर्किगएको मण्डली इतिहासहरू 6 महिनाको इतिहास मैले सुन्दै गर्दा त्यो एउटा ठुलो चुनौतीलाई हाम्रो अगाडि देखिराखेका छौँ। अनि एनसिएचसी चर्चका सम्पूर्ण प्रियजहरू, म विश्वास गर्छु तपाईँले निरन्तर आफ्नो लोकल चर्चलाई दिएर इन्करेज गर्दै हुनुहुन्छ। जसरी यो ठुलो सङ्कष्टको घडीहरूमा यरुसलेमको मण्डलीमा भएको अभावलाई पूर्ति गर्नलाई साइप्रसबाट समुद्री यात्रा गरेर आफ्नो भेटी लिएर लोकल चर्चलाई सुरु भएको यरुसलेमको पहिलो मण्डलीलाई उत्साह दिनको निम्ति बार्नबास त्यहाँ आएको हामी देख्दछौँ। प्रियहरू, लोकल चर्चलाई इम्पावर गर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो पेन्डेमिक टाइममा पनि हामीले निरन्तर मण्डलीलाई दिएर सहायता गर्नुपर्ने कुरा छ। कतिचोटि हाम्रो मनमा चाहिँ के आउँछ भन्दा पेन्डेमिक टाइममा, यो महामारीको समयमा भविष्य के होला, हाम्रै अनिश्चित छ, हाम्रो कामहरू पनि कतिजना कामहरू गुमिराखेको हुनसक्छ, हाम्रो भविष्य के छ त, हाम्रो सेक्युरिटीको कुराहरू सायद हामी सोचेर, भविष्य सोचेर कतिचोटि चाहिँ हामीलाई यो बेलामा मण्डलीमा दिन नसक्ने थुप्रै कारणहरू पनि हाम्रो मनमा उब्जिन सक्छ। तर प्रियहरू, परमेश्वरको वचनलाई हामीले यदि विश्वास गर्छौँ भने यो बेला हाम्रो लागि झन् ठुलो एउटा मौका लोकल चर्च। हाम्रो काठमाडौँमा हाम्रो चर्चलाई हामी निरन्तर यो विषयमा सिकाउँदैछ। किन भन्दाखेरि चाहिँ लोकल चर्चलाई इन्करेज गर्नको लागि, एकले अर्कोलाई हौसला दिनको लागि चाहिँ स्थानीय चर्चका मेम्बर्सले लोकल चर्चलाई निरन्तर दिने कुराहरूमा यो कुरामा हामी छोड्नु हुँदैन। अनि कालको समय छ भनेर, यो चाहिँ पेन्डेमिक टाइम हो, हामीलाई नै गाह्रो छ भनेर सोचेर हामीले दिन बन्द गर्ने कुरा छैन। म एउटा मण्डलीको उदाहरण तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु, त्यो चाहिँ माकिडोनियाको चर्च। तपाईँलाई थाहा छ, 2 कोरिन्थीको 8 अध्यायमा चाहिँ वास्तवमा 2 कोरिन्थी चाहिँ पावलले लेख्नुपर्ने कारण चाहिँ मेरो बोलाहट चाहिँ किन प्रेरित हो भनेर उनको अपोस्टलिक, उनको कलिङको बारेमा डिफेन्स गर्नको लागि पावलले 2 कोरिन्थी लेखेको। तर कोरिन्थीको मण्डलीलाई चाहिँ यो कुरालाई डिफेन्स गर्दै गर्दाखेरि चाहिँ पावलले 2 अध्याय 8 र 9 अध्याय चाहिँ किन हामीले दिनुपर्छ भन्ने विषयमा पावलले लेख्दछन्। यति लामो अध्याय लेख्नु पर्ने कारण पनि छ। कोरिन्थीको मण्डलीहरू चाहिँ 9वटै वरदानहरूमा लक्ष्यप्रै भरिएका थिए। पवित्र आत्माका दान वरदानले भरिएका यी मण्डलीहरू, यी 9वटा वरदान चाहिँ भरपुर भएको मण्डली कोरिन्थीको मण्डली। अनि यो मण्डलीले चाहिँ पावललाई के भने भन्दा चाहिँ, पावल तपाईँले हामीलाई सबै दान वरदानको बारेमा सिकाउनु भयो, तर तपाईँले कहिले पनि हामीलाई किन मण्डलीलाई हामीले भेटी दशांश दिनुपर्छ भन्ने बारेमा तपाईँले हामीलाई कहिले पनि सिकाउनु भएन। अनि त्यो आग्रहको कारणले पावलले 2 कोरिन्थीमा आएर चाहिँ यो दिने विषयमा लेख्दछन्। अनि पावलले यो दिने विषयमा लेख्दै गर्छ, पावलले चाहिँ माकिडोनियाको मण्डलीको उदाहरण दिन्छ। माकिडोनियाको पुरानो बाइबलमा चाहिँ मेसिडोनिया भनेको चाहिँ एउटै हो। मेसिडोनिया भने पनि माकिडोनिया भने पनि, अहिलेको बाइबलमा चाहिँ माकिडोनिया लेखेको छ, पुरानो बाइबलमा चाहिँ मेसिडोनिया एउटै नाम हो। मेसिडोनिया तपाईँले चित्रमा हेर्नुभयो भने चाहिँ उत्तरी भागमा पर्ने, यरुसलेमदेखि उत्तरी भाग। पावल चाहिँ प्रायः समुद्र यात्रा तय गरेर जान्थे। कतिचोटि पावल चाहिँ इभन साइप्रसबाट जानु सबभन्दा सजिलो माकिडोनिया जानुको लागि चाहिँ, किनकि साइप्रस चाहिँ समुद्रको बिचमा भएको कारणले गर्दाखेरि चाहिँ। तर माकिडोनियाको चर्चमा अघि मैले 3वटा मण्डलीहरू पावलले स्थापना गरे। माकिडोनिया चाहिँ एउटा प्रान्त भनौँ, अहिले जिल्ला भनौँ, स्टेट जे भने पनि त्यो बेलाको चाहिँ प्रान्त, त्यो भित्र चाहिँ 3वटा मण्डली पावलले सुरु गरे। अनि त्यो चाहिँ फिलिपीको मण्डली, थेसलोनिका र बिरियाको चर्चहरू। अनि यो 3वटै मण्डलीको बारेमा पावलले उदाहरण दिएर कोरिन्थीको मण्डलीलाई के भन्छ भने चाहिँ, कोरिन्थीको मण्डलीहरू, तपाईँले मलाई जुन विषयमा लेख्नुभयो दिने विषयमा, अब म तपाईँहरूलाई चाहिँ माकिडोनियाको मण्डलीको उदाहरण दिन चाहन्छु। अथवा माकिडोनियाको चर्च, थेसलोनिका, फिलिप्पी र बिरियाको चर्चको उदाहरण पावलले सुरु गर्दछन्। अब पावलले यसो लेख्छन्, ए भाइहरू, माकिडोनियाको मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा तिमीलाई बताउन चाहन्छौँ। अब 2 पदमा हेर्नुहोस् है, त्यसको पृष्ठभूमि चाहिँ माकिडोनियाको मण्डली चाहिँ कस्तो अवस्थाबाट गइराखेको थियो। तपाईँले याद गर्नुभयो, कष्टको भयङ्कर परीक्षाको बिचमा, कष्टको भयङ्कर परीक्षाको बिचमा, द सिभिल ट्रायल्स, यति गम्भीर, यति भयङ्कर ठुलो कष्टबाट, परीक्षाबाट, कष्ट र सतावटबाट यो मण्डली गइराखेको छ। तपाईँलाई थाहा छ, फिलिपीको मण्डली सुरु हुने बित्तिकै
लिडिया घरमा सुरु हुने बित्तिकै त्यसको तुरुन्तै भएको घटना चाहिँ पावल र सिलास जेलमा गएका थिए अनि जेलमा परमेश्वरले आश्चर्य कर्मद्वारा जेलका ढोकाहरू खुलेका घटनाहरू तपाईँलाई थाहा, जेलरले प्रभुलाई ग्रहण गरेका कुराहरू, पावल र सिलासलाई त्यो मानिसहरूले भिडबाट तान्दै कुट्दै ल्याएको त्यो घटना तपाईँले याद गर्नुहुन्छ। म्याकिडोनियामा आएको दिनदेखि नै डरलाग्दो सतावटबाट यो मण्डली गइराखेको थियो। अनि पावलले के लेख्छन् भने कष्टको भयङ्कर परीक्षाको बीचमा, इभन सिभियर पर्सिक्युसन अथवा ट्रायल्सको बीचमा पनि, कष्टको बीचमा पनि। र अर्को दोस्रो शब्द चाहिँ मैले यहाँ पहिलो लगाएको चाहिँ घोर दरिद्रतामा चाहिँ तपाईँले बुझ्नु चाहिँ घोर दरिद्र, दरिद्र भनेको गरिबी, अनि गरिबीको अगाडि चाहिँ घोर थपे भने चाहिँ एक्सट्रिम पवर्टी। गरिबीको त्यहाँभन्दा अर्को सीमै छैन, त्यति धेरै लो लेभलमा गरिबीको पनि अर्को नामै छैन, त्यति गरिबी। त्यसलाई त्यो गरिबी भन्दा पनि गरिबी देखाउनको लागि पावलले चाहिँ घोर गरिबी भनेर यहाँ लेखेको छ, नेपालीमा चाहिँ, अङ्ग्रेजीमा चाहिँ एक्सट्रिम पवर्टी। अब तपाईँले याद गर्नुहुन्छ मण्डली चाहिँ भयङ्कर कष्ट रको परीक्षा छ र घोर गरिबीबाट भएर गएको छ। तर पावलले के भन्छ यहाँ, भयङ्कर कष्टको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनले उद्धार चित्तले दिए। अनि यसको म गवाई दिन्छु, तिनले आफ्नो औकात भन्दा पनि ज्यादा राजी खुसीले दिए। तिनीले सन्तहरूको सहायतामा भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्ण बिन्ती गरे। हामीले अपेक्षा गरे अनुसार तिनीहरूले गरेनन्, तर पहिले तिनीले आफैलाई प्रभुमा अर्पण गरे। हेर्नुहोस् है, आफूलाई अर्पण गरे र हामीलाई परमेश्वरको इच्छा अनुसार दिए। अब पावलले त्यस पछाडि चाहिँ 3 पदको अन्तिममा चाहिँ के लेखे भन्दाखेरि 4 पदमा चाहिँ तिनीहरूले, यहाँ तपाईँले याद गर्नुभयो, तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्ण बिन्ती गरे। तपाईँले याद गर्नुहुन्छ भयङ्कर कष्ट र घोर दरिद्रतामा गएको मण्डलीले पावललाई के भनेर भन्दाखेरि चाहिँ हामीलाई दिनलाई नरोक्नुहोस्, यो दिने एउटा मौका हो भनी सम्झेर दिने कुरामा सहायतामा भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्ण बिन्ती गरे। अङ्ग्रेजीमा दे अर्ज, तिनीले बिन्ती गरे, आग्रहपूर्ण बिन्ती के को लागि, दिन पाऊँ भनेर। आज इतिहासमा यस्तो मण्डली कहाँ छ होला? संसारको इतिहासमा माकिडोनियाको चर्च एउटा उदाहरण हुनुपर्ने कारण, माकिडोनियाको मण्डलीको बारेमा पावलले यहाँ लेख्नु पर्ने कारण चाहिँ यही नै छ। वान अफ द बेस्ट एक्जाम्पल संसारको इतिहासमा, मण्डली इतिहासमा कुनै उदाहरण छ भने माकिडोनियाको चर्चको उदाहरण हो, जो चाहिँ भयङ्कर कष्ट रको परीक्षाको बीचमा र घोर दरिद्रताको बीचबाट पनि तिनीहरूले राजी खुसीले दिए, आफ्नो औकात भन्दा पनि ज्यादा दिए रे, र अझै दिने कुरामा सहभागी हुन पाऊँ भनेर तिनीहरूले आग्रहपूर्ण बिन्ती गरे, अनुरोध गरे। मलाई थाहा छैन आज संसारको इतिहासमा यस्तो मण्डली छ कि छैन जसले चाहिँ दिन पाऊँ भनेर आग्रहपूर्ण बिन्ती गरे। सायद यस्तो लाग्छ पावलले चाहिँ अब भयो भेटीहरू नपठाउनु भनेको हुनुपर्छ, तर यिनीहरूले भने पावल हामीलाई नरोक्नुहोस् कि यो चाहिँ हाम्रो लागि मौका हो भने पावललाई आग्रहपूर्ण बिन्ती गरे। प्रिय लोकल चर्च, एनसीसी चर्च दिने एउटा हाम्रो सबैको लागि मौका हो। अनि म विश्वास गर्छु तपाईँले दिनुभएको कुराबाट मण्डलीमा त्यसले प्रेरणा ल्याउनेछ, हौसला दिनेछ, मण्डलीले धेरै मिसनको कामहरू गर्नको लागि सहायता पुग्नेछ, किनकि परमेश्वरले हामीलाई त्यो दिने एउटा मौका दिनुभएको छ। अनि पावलले अब त्यस पछाडि चाहिँ कसरी यो मण्डली भयङ्कर कष्टबाट घोर दरिद्रता दिन सके भनेर पावलले त्यसपछि 2 कोरिन्थीको 8 अध्याय र 9 अध्याय पुरै व्याख्या गर्छन्। अनि पावलले 12वटा भन्दा बढी कारण दिएका छन्। ती 12वटा भन्दा बढी कारणमध्ये 3टा कारण चाहिँ म तपाईँलाई बताएर मुख्य भागतिर जानेछु। मेरो दिने विषय चाहिँ होइन, तर मैले तपाईँलाई के बर्नबासको जीवनको उदाहरण दिँदै म ल्याउँदैछु लोकल चर्चलाई। पेन्डेमिक टाइममा कसरी हामी सोचिराखेका छौँ, हामीलाई पनि खाँचो छ, अभाव छ, हाम्रो आफ्नै भविष्यप्रति हामी सुनिश्चित छैनौँ, हाम्रो फ्युचर कस्तो हुने हो, यो पेन्डेमिकले महामारी कता जाने हो, हाम्रो आर्थिक कुराहरू कता जाने हो, काम हाम्रो गुमेको छ, के गर्ने होला भनिकन हामी सोचिरहेको बेलामा यो मण्डली त तपाईँ कल्पना गर्न नसक्ने कष्टबाट छन्, सतावटबाट भएर गइराखेका छन्। अनि डरलाग्दो गरिबीबाट पनि तिनीहरू भयङ्कर ठुलो सतावट अनि घोर गरिबीको बिचमा पनि यिनीहरूले परमेश्वरको राज्यको निम्ति निरन्तर दिए भनेर लेखेको छ र दिनको लागि आग्रहपूर्ण बिन्ती गरे। अनि पावलले त्यसको कारण दिन्छन्। त्यसको पहिलो कारण चाहिँ पावलले भन्छ किनकि तिनीले परमेश्वरको अनुग्रह बुझे। 1 पदमा हेर्नुहोस् त, भाइहरू, पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछ, भाइहरू माकिडोनियाको मण्डलीमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा म तिमीलाई बताउन चाहन्छु। अनि पावलले पछि गएर यही शब्द पनि फेरि पछि गएर पनि प्रयोग गरेको तपाईँले देख्नुहुन्छ।
पहिलो कुरा चाहिँ पावलले के भन्दैछ भने यो मण्डली चाहिँ परमेश्वरको कृपा र अनुग्रहलाई चाहिँ बुझेको हो। अनुग्रह भनेको चाहिँ हामीले पाउनै नसक्ने त्यो फेभर, त्यो निगाह जो परमेश्वरबाट पायौँ। हामी त परमेश्वरबाट प्रेम गरिन योग्य थिएनौँ, उहाँबाट हामीले मुक्ति पाउन योग्य थिएनौँ, तर त्यो सित्तैको मुक्ति उहाँले हामीलाई दिइहाल्नुभयो। आफ्नो पुत्रद्वारा उहाँले हामीलाई यति ठुलो कृपा गर्नुभयो। त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। हामीले प्राप्त गर्न नसक्ने अनन्त जीवन, पापको क्षमा हामीले पाउनै नसक्ने, किनकि पापको ज्याला त मृत्यु थियो, तर परमेश्वरले आफ्नो पुत्रद्वारा तपाईँलाई हामीलाई सित्तैमा त्यो मुक्ति पनि दिइहाल्नुभयो, त्यो अनन्त जीवन हामीलाई दिनुभयो। यो कस्तो ठुलो उहाँको प्रेम, कस्तो ठुलो उहाँको अनुग्रह। अनि यो मण्डलीले चाहिँ परमेश्वर अनुग्रह बुझ्यो भनेर पावलले लेख्छ। यसको परमेश्वरले कति ठुलो अनुग्रह हामीलाई देखाउनु भयो भन्ने कुरा बुझेको कारण यिनीहरूले आफ्नो गरिबीबाट पनि, भयङ्कर कष्टबाट, घोर दरिद्रताबाट यिनीहरूले प्रशस्त गरिदिए। दोस्रो कारण चाहिँ पावलले लेख्छ, त्यो चाहिँ 7 र 8 पदमा, जसरी तिमीहरू विश्वास र वचनको ज्ञानमा, जोसमा तिमीहरू बढ्दै गयो, तिमीहरूको परमेश्वरप्रतिको प्रेममा पनि तिमीहरू बढेर जाओ। अनि 8मा त्यही कुरा लेख्छ, मैले आगे ग्रुपमा भनेको होइन, तर अरूहरूसँगको जोसको तुलना गरेर तिमीको प्रेम साँचो भन्ने प्रमाणित गर्नलाई मैले भनेको। पावलले के लेख्दैछ भन्दाखेरि चाहिँ माकेडोनियाको चर्चले चाहिँ कसरी दिएर त पहिलो कुरा तिनीले बुझे कि परमेश्वरले कति ठुलो अनुग्रह हामीमाथि गर्नुभयो। अनि दोस्रो कुरा चाहिँ परमेश्वरले कति धेरै प्रेम हामीलाई गर्नुभयो। अनि यो प्रेमको साटोमा तिमीले पनि उहाँलाई प्रेम गर भन्ने जाने, त्यो प्रेमको साटोमा तिनीले परमेश्वरलाई पनि दिए भन्ने लेखेको छ। प्रियहरू, परमेश्वरको ठुलो त्यो अनुग्रहलाई हामीले बुझेन भने, परमेश्वरले हामीलाई कति धेरै प्रेम गर्नुभयो भन्ने कुरा बुझेन भने, हामी जतिसुकै धनी भएर पनि दिन सक्दैनौँ। तपाईँले नसोच्नुहोस् मलाई परमेश्वर धनी बनाउनु भयो भने म दिन्छु भन्नु भने त्यो मान्छे कहिले पनि दिन सक्दैन। तर हामी जुन अवस्थामा छौँ, गरिबीमा छौँ भने त्यहीँबाट हामीले दिन सुरु गर्नुपर्छ। किनकि त्यस पछाडि 9 पदमा पावलले यसो भने, तेस्रो कुरा चाहिँ, किनकि उहाँ धनी हुनुहुन्थ्यो तापनि हाम्रो खातिर उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ। यसो कहिले गरिब बन्नुभयो त? जब उहाँ कल्वरीमा तपाईँ र मेरो पाप बोक्नलाई जानुभयो, हाम्रो संसारको पाप लिएर उहाँ कल्वरीमा जब बलिदान हुनुभयो, उहाँ तपाईँ र मेरो निम्ति उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ। पावलले के भन्दैछ कोरिन्थीको मण्डलीलाई भन्दाखेरि चाहिँ, माकेडोनियाको चर्चले क्रुसलाई बुझे, येशूले कल्वरीमा के गर्नुभयो त्यो कुरालाई बुझे। यसकारण तिनीले आफ्नो गरिबीपनबाट पनि, त्यो घोर दरिद्रताबाट पनि, भयङ्कर कष्टको बिचमा पनि तिनीले दिए। प्रियहरू, म अहिले यति नै बताउँ, 3वटा रिजन तपाईँलाई बताउन चाहन्छु। रेस्ट बाँकी तपाईँले पढ्दै जानुहोस्। पावलले अरू सबै रिजन, कारणहरू दिएका छन् किन त्यहाँका मण्डलीले त्यो भयङ्कर ठुलो कष्टको घडीबाट, त्यो घोर दरिद्रताबाट दिए। किन पहिलो कुरा तिनीले परमेश्वरको अनुग्रहलाई बुझे, दोस्रो कुरा चाहिँ तिनीले परमेश्वरको प्रेमलाई बुझे, तेस्रो कुरा तिनीले क्रुसलाई बुझे। प्रियहरू, यो 3वटा कुरा तपाईँ र मैले बुझ्यो भने हामीले आफ्नो लोकल चर्चलाई दिने कुरा कहिले हामी कन्जुस गर्दैनौँ। कति मान्छेले चाहिँ यो दशांश विषयमा चाहिँ मण्डलीले यो के नियम राखेको होला, मण्डलीले दशांश दिनुपर्छ भनेर बताइरहन्छ भन्छ। प्रियहरू, मण्डलीमा भेटी दिने कुराहरू, दशांश दिने भन्ने कुरा चाहिँ, लोकल चर्चमा दिने भन्ने कुरा चाहिँ, यो चाहिँ मण्डलीको नियमको कारणले होइन। यो चाहिँ त माकेडोनियाको चर्चले किन दिए? किन तिनीले परमेश्वरको अनुग्रहलाई बुझे, परमेश्वरको प्रेमलाई बुझे, तिनीले क्रुसलाई बुझे। प्रिय, जब तपाईँ र म भेटी परमेश्वरलाई हरेक आइतबार तपाईँले उठाउनुहुन्छ होला, जब तपाईँले मण्डलीमा भेटी लिएर जानुहुन्छ, यो कुरा हामीले नानीलाई पनि सिकाउनुपर्छ कि यो भेटी चाहिँ प्रभु तपाईँलाई मेरो प्रेम हो। यो मण्डलीको नियमको कारणले होइन प्रियहरू। साइप्रसबाट समुद्र यात्रा गरेर आफ्नो आफ्नो भेटीहरू लिएर यो मानिस बारनबास यरुशलेम आएको छ। समुद्र यात्रा गरेर कति खर्च भयो होला उसको, तर यो व्यक्तिलाई त्यो मण्डलीप्रतिको प्रेम थियो, परमेश्वरप्रतिको प्रेमको कारणले। पावलले भन्छ परमेश्वरको प्रेमले मलाई कर्म पार्दछ, क्रिस्टको प्रेमले। यसकारण तपाईँ र जवान कतिजना भाइ बहिनी हुनुहुन्छ, तपाईँले सानैदेखि यो कुरा सिक्नुपर्छ। म मेरो छोरालाई यही भन्छु, जब तिमीले भेटी तयार गर्छौ शनिबारको दिन, तिमीले भेटी तयार गर्दा यीशुको मनमा यो कुरा लिनु, प्रभु यो भेटी तपाईँलाई मेरो प्रेम हो, मेरो माया हो, मण्डलीको नियमले होइन प्रियहरू। परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रहलाई सम्झेर, उहाँको प्रेमलाई सम्झेर हाम्रो प्रेम प्रकट हो हाम्रो भेटी चाहिँ। यसकारण म विश्वास गर्छु मेरो छोराले कति दिन्छ त्यसपछि बुझ्छ।
यो चाहिँ मण्डलीको नियम हो भन्यो भने चाहिँ मान्छेहरू कर बलले ल्याउँछ, कतिले दिँदैन पनि, कतिले म धनी भएर दिन्छु भन्छ। प्रियहरू, धनी भएर हामी कहिले दिन सक्दैनौँ। हामी जहाँ छौँ त्यहीबाट हामी दिन सकौँ। म एउटा पुरानो मण्डली जहाँ म गएँ, त्यो मण्डलीमा एकजना आमा हुनुहुन्थ्यो। उहाँ एकदम धनी मान्छे। उहाँको घर भाडा मात्रै त्यो बेला 95 को कुरा, मैले 94 95 को कुरा गरेको। त्यो बेला पनि उहाँको घर सहरमा घर थियो। उहाँको उनको घर भाडा मात्रै 1.5 लाख जति उठ्थ्यो। तर एक दिन मण्डलीमा वार्षिक कार्यक्रममा दशांश भेटी सुनाउने चलन थियो त्यो बेला। अनि त्यो आमाको 1 वर्षको भेटी चाहिँ 125 रुपियाँ थियो दशांश चाहिँ। कल्पना गर्नुहुन्छ, 1.5 लाख रुपियाँ घरबाट महिनामा उठ्छ, तर उहाँको 1 वर्षको दशांश चाहिँ 125 रुपियाँ। प्रियहरू, जब हामीले परमेश्वरको अनुग्रहलाई बुझ्दैनौँ, जबसम्म परमेश्वर प्रेमलाई बुझ्दैनौँ, जबसम्म ख्रिस्टको क्रुसलाई हामी बुझ्दैनौँ, हामी कहिले दिन सक्दैनौँ। कल्पना नगर्नुहोस् म धनी भएर दिन्छु भनेर, होइन। जब हामीले क्रुसलाई बुझ्यौँ भने ख्रिस्टले मेरो लागि क्रुसमा के गर्नुभयो, परमेश्वरले कति धेरै मलाई प्रेम गर्नुभयो, परमेश्वरको अचम्मको अनुग्रह, अकल्पनीय उहाँको अनुग्रहलाई बुझ्नुभयो भने तपाईँले पक्कै पनि दिनुहुन्छ। यसका जुन मण्डली लोकल चर्च तपाईँ हुनुहुन्छ, निरन्तर तपाईँ आफ्नो लोकल चर्चलाई दिएर इन्करेज गर्नुहोस्। साथसाथै प्रियहरू, तपाईँको मण्डली वरिपरि भएकालाई, म अघि पास्टर लिलले भन्दै हुनुहुन्छ, मेरो त हाम्रो अहिले पालो छ, बुवाहरूलाई, आमा बुवाहरूलाई खानपान गराउने पनि चलन, त्यो जिम्मेवारी छ भन्नुभयो। राम्रो लाग्यो मलाई। हामीलाई एउटा ठुलो मौका पनि परमेश्वर दिनुभएको छ। किन बाइबलमा विधवालाई, एकल आमा बुवालाई सहायता गर्ने विषयमा सबैभन्दा बढी जोड दिएको छ। अर्फन्डहरूलाई, आमा बुवा नभएको नानीलाई देखभाल गर्ने कुरा, पुरानो करारको सबभन्दा ठुलो आज्ञा चाहिँ त्यही नै थियो, गरिबलाई सहायता गर्ने भन्ने कुराहरू। प्रिय, यो कुरा जवान भाइ बहिनी कतिजना सुन्दै हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, यहीबाट तपाईँले सुरु गर्नुहोस्। जवानहरू, तपाईँले नसोच्नुहोस् तपाईँले अहिले मसँग छैन कमाउने बाटो, तर तपाईँसँग जे छ त्यहीँबाट सुरु गर्नुहोस्। म एक दिन चितवन गएको थिएँ, अनि एकजना पास्टरले त्यहाँ वचन बोल्नुभन्दा अगाडि बताउनु भयो। म पनि छक्कै परेँ, मलाई कहिले पनि थाहा थिएन। उहाँले चाहिँ मेरो छोराको बारेमा गवाई दिँदै हुनुहुन्थ्यो, अनि म त्यो गवाई सुनेर मेरो आँखामा आँसु आयो। मलाई पनि थाहा थिएन। मेरो छोराले चाहिँ अरू 2जना भाइहरू लिएर चाहिँ, मैले त्यो बेला ऊ चाहिँ हाई स्कुल 9 कक्षा मात्रै पढ्यो, त्यहाँदेखि चाहिँ उसले चाहिँ हाम्रो अरू 2जना जवान भाइ बहिनीलाई लिएर चाहिँ च्यालेन्ज गरेर चाहिँ उसले पैसा जम्मा गर्दैछ मेरो छोराले, मैले दिएको पैसा पकेट मनीबाट। अनि चितवनको एउटा पास्टरलाई चाहिँ उनले 4,000 रुपियाँ मन्थली सपोर्ट गर्दै गरेर छ। 2 वर्षदेखि उनले सपोर्ट गरिरहेको छ। मलाई थाहा नै थिएन त्यो कुरा। अनि मैले छोरालाई फर्केर आएर भने, आई एम प्राउड अफ यु, म गर्व गर्छु, तिमीले जे परमेश्वर तिमीलाई गर्नलाई सिकाउनु भयो। प्रियहरू, हामीले जहाँ छौँ त्यहीँबाट हामीले दिन सुरु गरौँ, दिने एउटा मौका। मलाई सबभन्दा मनपर्ने साम हाउस्टनको एउटा स्टोरी, मैले अमेरिकन पोलिटिसियन, उनको एउटा स्टोरी मलाई साह्रो मनपर्छ। र उनलाई चाहिँ एक दिन पास्टरले बप्तिस्मा दिएपछि चाहिँ उनले निरन्तर दशांश ल्याइराखे। अनि पास्टरले एक दिन उनलाई साम हाउस्टनलाई गएर सोधे, हाउस्टन, मैले तपाईँले ग्रहण गरेको 3 हप्ता मात्रै भयो बप्तिस्मा लिएको पनि, तर तपाईँले निरन्तर दशांश ल्याउँदै हुनुहुन्छ, कसरी ल्याउनु भयो, कसले सिकायो तपाईँलाई, मैले त कहिले सिकाएन। अनि साम हाउस्टनले भने, पास्टर के कुरा गर्नुभएको, तपाईँले मलाई अस्ति बप्तिस्मा दिनु भएन 3 हप्ता अगाडि, जुन दिन तपाईँले मलाई बप्तिस्मा दिनुभयो त्यो बेला तपाईँले मेरो जीवनको मात्र होइन, तर मेरो पर्सको पनि, मेरो दिने पैसाको पर्सको पनि बप्तिस्मा दिनुभएको थियो। यसका मलाई दिने विषयमा कुनै पनि चिन्ता छैन। प्रियहरू, दिने एउटा अवसर परमेश्वरले हामी सबैलाई परमेश्वर दिनुभएको छ। तपाईँले अर्बपति जन डी रकफेलरको स्टोरी सुन्नुभएको होला। उनी अमेरिकन अरबपति गनिन्छन्। उनले थुप्रै हस्पिटलहरू सुरु गरे। उनले आफ्नो नातिलाई, डेभिड रकफेलरलाई सानैदेखि, उनी 5 वर्षको उमेरबाट नै उनले दशांश दिन सिकाए। र उनले आफ्नो नाति डेभिड रकफेलरलाई सानैदेखि सिकाए। डेभिड रकफेलरले चाहिँ सानै उमेरदेखि दशांश दिन सुरु गरे। र डेभिड रकफेलरले चाहिँ उनले 50 सेन्ट, त्यो बेलाको समयमा 50 सेन्ट चाहिँ उनले नातिलाई भनेर खाजा खानु, स्कुल जाँदा चाहिँ खाजा खानु भनेर 50 सेन्ट दिने गर्दो रहेछ। अनि डेभिड रकफेलरले त्यो 5 वर्षको उमेरमा बाजेले, हजुरबुवाले दिएको, बाजेले दिनुभएको त्यो 50 सेन्ट्सबाट अथवा 50 रुपियाँबाट 5 रुपियाँ चाहिँ दशांश अलग गरेर उनले मण्डलीमा लिएर आउँथे। त्यो 5 वर्षको नानीले पनि त्यो सानै उमेरबाट आफ्नो बाजेबाट सिकेको। प्रियहरू, पेन्डेमिक टाइम भए तापनि निरन्तर रूपमा हामीले दिने कुराबाट हामी कहिले नचुकौँ।
तर यो इतिहासमा यो जस्तो हामीलाई मौका सायद कहिले नहुन सक्छ। तपाईँको लोकल चर्चलाई तपाईँले जहिले पनि इन्करेज गर्नु, उत्साह दिनुहोस्, दिएर पनि हामी जहाँ छौँ जस्तो जे दिन सक्छौँ त्यहीँबाट हामीले एकअर्कालाई सहायता गरेर, अभावमा भएकालाई खाँचोमा सहायता गरेर हामीले त्यो सेवालाई हामीले पुरा गर्न सकौँ। ओके, त्यस पछाडि चाहिँ बारनबासले चाहिँ 2 जना व्यक्तिलाई तयार गरे। मसँग भएको 15 मिनटमा म 2 जना व्यक्तिको नाउँ तपाईँलाई लिँदैछु। बारनबासले दिएर मण्डलीलाई उत्साह दिए, किनकि मण्डली त्यो बेला पेन्टिकोस्टको दिन पछाडि मण्डली वृद्धि भएर गयो, तर मण्डली कुनै फन्डको कुराहरू थिएन। त्यो कारण लोकल चर्चलाई इम्पावर गर्नको लागि सबै मानिसहरूले सहायता गरे, अनि त्योमध्ये बारनबासले पनि सहायता गरे। त्यति मात्र होइन, बारनबासले पहिलो कुरा चाहिँ पावललाई प्रभुमा डोर्याउने काम गरे। ओके, म अहिले तपाईँको बिचमा प्रेरितको 9 अध्यायको 26 र 27 पद पढ्दैछु। पावल यरुसलेममा आएपछि तिनै चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा अरू चेला तिनीसँग डराए। तर बारनबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे। अनि सावलले प्रभुलाई बाटोमा देखेको र प्रभु तिनीसँग बोल्नु भएको र तिनले दमस्कसमा साहसित येशूको नाउँ प्रचार गरेको कुरा तिनलाई बताए। सावल यरुसलेममा तिनी सँगसँगै खुल्लम खुल्ला हिँड्न थाले र साहसित प्रभुको नाउँको प्रचार गरे। त्यस पछाडि अब 11 अध्यायमा आउँदाखेरि फेरि हामी अर्को खण्डमा देख्दैछौँ। त्यो चाहिँ हो, तब सावललाई खोज्न बारनबास टार्सस गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। 1 वर्ष पुरा मण्डलीका मानिससँग तिनीहरूले भेटघाट गरिरहे र मानिसको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। तपाईँले यहाँ के देख्दै हुनुहुन्छ भने चाहिँ पहिलो 9 अध्यायमा, प्रेरितको 9 अध्यायमा तपाईँले हेर्नु, हामी सबैलाई थाहा छ प्रेरितको 9 अध्यायमा चाहिँ पावलको जीवन, उनको अघिल्लो नाम चाहिँ सावल थियो र उनको ड्रामाटिक नाटकीय परिवर्तनहरू हामी देख्दछौँ। र उनी चाहिँ क्रिस्चियनको विरुद्धमा खडा भएका थिए। क्रिस्चियनहरूलाई सताउने र क्रिस्चियनलाई मार्ने अधिकार पत्र सरकारबाट लिएर उनी दमस्कसको बाटोमा जाँदै गर्दा हामी सबैलाई थाहा छ स्वर्गीय दर्शन उनले पाए र उनी स्वर्गीय दर्शन पाएर उनको जीवन चाहिँ नाटकीय रूपमा अलौकिक रीतिले परमेश्वरको डिभाइन इन्टरभेन्सनभित्र, उहाँको अलौकिक हस्तक्षेपभित्र साउलको जीवन परिवर्तन भयो। अनि उनको नाउँ पछि हामी पावल भन्छ। पावलको अर्थ चाहिँ सानो भन्ने हो। र उनको जीवन जब दमस्कसमा परिवर्तन हुँदछ, त्यस पछाडि चाहिँ उनी चाहिँ मण्डली आउन चाहन्छन्, यरुसलेमको मण्डली। तर यरुसलेमको मण्डलीले अहिलेसम्म पावललाई स्वीकार गर्न सकेको थिएन। कारण चाहिँ के छ भने पावलको विगतको इतिहासको कारणले। तपाईँलाई थाहा छ 8 अध्यायमा स्तिफनसको मृत्युमा स्तिफनस त ढुङ्गा हान्ने मान्छेको लुगा रुङ्ने पावल नै थिए। उनको नाम सावल थियो। उनी सावल नै त्यो गवाईको रूपमा हामी देख्दछौँ। तर यो व्यक्ति परिवर्तन भयो भन्ने कुरा चाहिँ यरुसलेमका मण्डलीले ग्रहण गर्न सकेका थिएनन्। साँच्चै हो त बा उनले झुट बोलेर हामीलाई अझै सताउनको लागि चाहिँ क्रिस्चियन भैटो पलेको हो कि भन्ने प्रकारका विचारहरू पनि आएका थिए। यसकारण अहिलेसम्म पावललाई यरुसलेममा आउने उनको इच्छा भए तापनि मण्डलीले उनलाई पत्यार गर्न सकेका थिएनन्। अझै पनि पावलसँग मण्डली डराइराखेको थियो। अनि यो अवस्थामा अब उनी त प्रभुलाई विश्वास गरे, उनको जीवन परिवर्तन भयो, तर उनको परिवर्तन भएको कुरा चाहिँ यरुसलेमको मण्डलीले अहिलेसम्म विश्वास गर्न सकेको थिएन। यसकारण पावललाई यरुसलेममा ल्याउन सकेको थिएन। तर बारनबासले अघि सरेर, किनकि बारनबास यरुसलेमको मण्डलीको एल्डर पनि होइनन्, उनी यरुसलेम त्यो बेलाको प्रेरितका 12 प्रेरितमध्ये उनी एकजना प्रेरित पनि होइनन्। तर पनि बारनबास अघि सरेर जोखिम मोलेर पावललाई लिएर चाहिँ यरुसलेमको मण्डलीमा आए र अगुवाहरू प्रेरितहरूसँग बसेर उनले कुरा गरे, पावललाई हामीले मण्डलीमा ग्रहण गर्नुपर्छ, उनको जीवन साँच्चै परिवर्तन भएको हो भन्ने कुराको साक्षी दिए। अनि पहिलोपटक नै पावललाई यरुसलेमको मण्डलीमा जब बारनबासले ल्याए, मण्डलीले उनलाई गवाई दिने मौका पनि पायो। अनि उनले जब गवाई दिए कसरी येशू ख्रिस्टसँग उनको इन्काउन्टर भयो, भेट भयो, जम्का भेट भयो, उनको जीवन कसरी परिवर्तन भयो, त्यो गवाई सुनेर यरुसलेमका मण्डली पनि छक्क परे। अनि त्यो दिन उसो चाहिँ पावल खुल्लम खुल्ला यरुसलेममा उनी हिँड्न लागे। अनि त्यसको केही समय अन्तरालमा साउल फेरि आफ्नै गाउँ टार्सस गएका थिए। अनि बारनबासले फेरि साउललाई, अथवा अहिले पावल छ, पावललाई भेट्न गए र टार्ससबाट लिएर आए र उनलाई एन्टिओखियामा उनलाई लिएर गए। 1 वर्षसम्म त्यही नै बारनबासले साउललाई पनि अथवा पावललाई पनि सँगसँगै सेवकाईमा हुर्काए। अनि तपाईँलाई थाहा छ एन्टिओखिया जहाँ चाहिँ पहिलोचोटि क्रिस्चियन भनेर विश्वासीहरूलाई नामाकरण पनि गरिएको थियो।
बारनबासले पावलको जीवनमा एउटा ठुलो भूमिका खेले। सायद यदि बारनबासले, एउटा क्वेसन चाहिँ मेरो मनमा जन्मिरहेको छ, यदि बारनबासले जोखिम मोलेर पावललाई मण्डलीमा नल्याएको भए के हुने थियो? सायद आज हामीले उनका पत्रहरू पढ्न पाउने थिएनौँ। इतिहास बदल्ने एउटा महान मिसनरीलाई हामीले इतिहासमा गुमाउने थियौँ। तर त्यो महान इतिहासलाई बदल्ने शक्तिशाली परमेश्वरका जन प्रेरित पावलको जीवनको रूपान्तरण परमेश्वरको अलौकिक शक्तिबाट भए तापनि तिनलाई मण्डलीमा ल्याउने र हुर्काउने काम गर्ने काम चाहिँ बारनबासले गरे। यसको जब तपाईँले प्रेरितको पुस्तक पढ्नुहुन्छ 14 अध्यायसम्म जब तपाईँले पढ्नुहुन्छ त्यहाँ यसरी लेखेको छ, बारनबास र पावल भनेर लेखेको छ। दुईजनाको नाम मध्ये पहिला चाहिँ बारनबासको नाम आउँछ। हेर्नुहोस् है त, 14 अध्यायसम्म चाहिँ बारनबास अनि पावल भनेर लेखेको छ। तर 15 अध्याय पछाडि बिस्तारै तपाईँले परिवर्तन देख्नुहुन्छ। त्यस पछाडि चाहिँ पावल अनि बारनबास भनेर लेखेको छ। त्यस पछाडि चाहिँ पावल चाहिँ रफ्तारमा सेवकाईमा उनी अग्रणी भूमिकामा अघि बढेर गए। बारनबास चाहिँ मण्डलीलाई इम्पावर गर्ने काम गरे, तर पावल चाहिँ शक्तिशाली मिसनरी भएर गए। अनि त्यस पछाडि चाहिँ पावल र बारनबास भनेर लेखेको छ। अनि यही बारनबासले पावललाई तयार गर्ने काम पनि गरे। प्रियहरू, अकल्पनीय एउटा सेवकाई तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। एनसीसी चर्चमा तपाईँलाई परमेश्वर राख्नुभएको एउटा रिजन छ, एउटा कारण छ। अनि त्यो कारण चाहिँ छ तपाईँले कल्पना नगरेको व्यक्ति। तपाईँ सोच्नुहुन्छ होला कति व्यक्तिहरू यो कामै दिँदैन भन्ने व्यक्तिहरू, तर प्रियहरू तपाईँले तिनीहरूलाई हौसला दिनुभयो भने एक दिन तिनीहरू शक्तिशाली सेवक भएर निस्कनेछन्। म यहाँलाई आग्रह गर्न चाहन्छु, कुनै मान्छेलाई पनि हामी अन्डर एस्टिमेट गर्नु मिल्दैन। मानिसले तिरस्कार गरेको व्यक्तिलाई परमेश्वरले इतिहासमा अद्भुत रीतिले चलाउनु भएको छ। यसकारण पावल जस्तो व्यक्ति जस्तो यरुशलेमको मण्डलीले अहिलेसम्म डराइराखेको थियो उनलाई ल्याउनको लागि, स्वीकार गर्न सकेको थिएन। तर बारनबास अघि सरेर उनलाई यरुशलेममा ल्याए। जोखिम मोलेर उनले पावललाई सँगसँगै एन्टियोखियामा पनि लगे। 1 वर्षसम्म उनलाई चेलापन पनि गरे, सेवकाईमा निर्माण गर्ने काम गरे। प्रियहरू, परमेश्वरले हामी सबैलाई त्यो जिम्मेवारी दिनुभएको छ। एउटा उद्देश्यको लागि तपाईँ र मलाई लोकल चर्चमा, स्थानीय चर्चमा परमेश्वरले राख्नुभएको छ। बारनबासको पनि त्यति ठुलो जिम्मेवारी हामी देख्दैनौँ यरुशलेमको मण्डलीमा। उनी अघि मैले भने स्थानीय लोकल चर्चको कुनै लिडरसिपमा उनी थिएनन्, तापनि सामान्य व्यक्ति भए पनि बारनबासले इतिहासमा शक्तिशाली मानिसहरू निर्माण गर्ने काममा उनले ठुलो भूमिका खेले। कसरी? तिनले चाहिँ हौसला दिएर, पावललाई उनले हौसला दिए, मण्डलीलाई उनले हौसला दिएर मात्र होइन, तर उनलाई वचनहरूद्वारा सँगै भेटेर हौसला दिने काम निरन्तर गरिरहे। अब दोस्रो कुरा चाहिँ छ मर्कुसलाई। तपाईँलाई थाहा छ पावल र बारनबासले मर्कुसलाई पनि लिएर, मर्कुस त्यो बेला एकदम जवान थिए र जवान मर्कुसलाई पनि लिएर उनले मिसनरी यात्रामा गएका थिए। तपाईँले मैले यहाँ हरियो चिन्ह लगाएको छु। यो हरियो चाहिँ पाम्फिलिया भन्ने ठाउँमा पुगेपछि चाहिँ यो मर्कुस चाहिँ जवान केटा चाहिँ बिच बाटैबाट भागेर घरतिर फर्केर आयो। अनि दोस्रोचोटि पनि मिसनको ट्रिपमा चाहिँ बारनबासले मर्कुसलाई पनि लिएर जाउँ भन्दाखेरि चाहिँ पावलले भने उसलाई नलैजाउँ। पावल र सिलासले चाहिँ भने नलैजाउँ होला उसलाई, अघि पहिला पनि भागेको पाम्फिलियाबाट भनेर त्यो प्रकार उनीको बिचमा मर्कुसलाई लाने विषयमा चाहिँ अलिकति मतभेद पनि भयो। त्यसकारण बारनबासले चाहिँ पछि तपाईँलाई थाहा छ बारनबासले मर्कुसलाई लिएर साइप्रस गए। त्यस पछाडि पावल र सिलासले त्यस पछाडि कहाँ गए त? सिरिया र किलकिला भ्रमण गर्दै तिनीहरू विभिन्न मण्डलीमा तिनीहरूले सुसमाचार, विभिन्न गाउँमा सुसमाचार प्रचार गर्दै गए। ओके, एकचोटि भागेको मान्छे, मिसन ट्रिपबाट भागेको मर्कुस काम दिँदैन भनेर उनीको बिचमा त्यो बिचमा बहस भएको थियो। तर बारनबासले के भने भन्दा चाहिँ यो मान्छे काम दिनेछ। तपाईँलाई थाहा छ पछि गएर दोस्रो तिमोथीमा पावलले 4:11 के लेखे भन्दाखेरि चाहिँ उनको यो दोस्रो तिमोथी चाहिँ अन्तिम पावलको अन्तिम पत्र हो। उनले के भने भन्दाखेरि चाहिँ लुका मात्र मसँग छन्, मर्कुसलाई पनि खोजेर उनको साथ ल्याऊ, किनकि तिनी मेरो सेवाको निम्ति खुबै उपयोगी भएका छन्। खुबै उपयोगी, अति नै उपयोगी भएका छन्। हेर्नुहोस् त, तर मर्कुसलाई निर्माण गर्ने काम कसले गरे त? बारनबासले गरे। सायद इतिहासमा यदि मलाई थाहा छैन बारनबास नभएको भए पावलको 13वटा भन्दा बढी पत्र हामीले पढ्न पाउने थियौँ कि थिएनौँ। यदि यो केटा काम दिँदैन भनिकन यदि लत्ता छोडेको भए, बारनबासले उनलाई लिएर चेलापन नगरेको भए, हौसला नदिएको भए, सायद आज हामीले मर्कुसको सुसमाचार पढ्ने मौका पाउने थिएनौँ। तपाईँलाई थाहा छ 4वटा सुसमाचारमा पहिलो लेखिएको सुसमाचार चाहिँ मर्कुसको सुसमाचार हो। यो मर्कुस जो पाम्फिलियाबाट भागेको थियो, मिसन ट्रिपबाट बाटैबाट भागेको मान्छे,
संसारको लेखी हेर्ने हो भने त यो मान्छे काम नदिने मान्छे हो, तर बर्नबासले उनलाई हौसला दिए। दाजुभाइ दिदीबहिनीहरू, हामीले काम दिँदैन भनेको मान्छेलाई परमेश्वरले अद्भुत रीतिले चलाउनुहुन्छ। हाम्रो मण्डलीभित्र यो प्रोत्साहनलाई हामीले जगाइराख्न सकौँ। त्यस पछाडि तपाईँलाई थाहा छ बर्नबास र पावल निरन्तर एन्टियोकियामा गए। तपाईँलाई 22 पदमा, अब 11:22 यो समाचार यरुशलेममा भएको मण्डलीको कानमा पुग्यो। तिनीहरूले बर्नबासलाई एन्टियोकियामा पठाए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भए र सबैलाई सम्पूर्ण रीतिले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए। एन्टियोकियामा बारम्बार उनी गए र त्यहाँका मण्डलीहरूलाई प्रोत्साहन दिए भनेर लेखिएको छ। प्रोत्साहन दिए। बर्नबासलाई परमेश्वरले इतिहासमा एउटै जिम्मेवार दिनुभएको थियो। उनको मण्डलीले ठुलो रोल नभए पनि उनले मण्डलीलाई प्रोत्साहन दिने काम गरे। यसको परिणाम के भयो त? परिणाम चाहिँ त्यस पछाडि त्यहाँ लेखिएको छ। आउनुहोस् त हामी त्यो परिणामलाई अहिले यहाँ पढ्दैछौँ। अनि त्यो परिणाम चाहिँ के भयो त? अनि त्यो परिणाम चाहिँ मण्डलीको वृद्धि भयो। अनि त्यो वृद्धि चाहिँ अहिलेको यस खण्डमा हेऱ्यो भने चाहिँ त्यो मण्डलीको वृद्धि भयो। तिनीहरूले बर्नबासलाई एन्टियोकियामा पठाए। परमेश्वरको अनुग्रह देखिकन खुसी भए। तिनीहरूले ती सबैलाई सम्पूर्ण दिदीले प्रभुमा विश्वासी रहिरहन प्रोत्साहन दिए। अब त्यस पछाडि के भयो त? 24 पदमा मानिसको ठुलो समूह प्रभुमा थपियो भनेर लेखेको छ। मानिसको ठुलो समूह प्रभुमा थपिएर गयो। कसरी यो सम्भव भयो त? किनकि बर्नबासले त्यहाँ गएर चाहिँ मण्डलीलाई प्रोत्साहन दिए। प्रियहरू, एनसिसी चर्च चाहिँ वृद्धि भएर जानको लागि, ठुलो भएर जानको लागि महत्त्वपूर्ण सेवकाई, पास्टरको सेवकाई पनि भूमिका छ। उहाँको वचनको सेवकाईहरू उहाँले गर्नुहुन्छ। र एज अ मण्डली हामी सबैले मण्डलीमा सबैले पुलपिटमा बोल्नै पर्छ भन्ने छैन। कति मान्छेहरू पुलपिटमा आउन चाहन्छ, तर सबैलाई परमेश्वरले पुलपिटको सेवकाई दिनुभएको छैन। तर तपाईँहरू म जहाँ छौँ, बर्नबास जस्तै मण्डलीको पुलपिटको सेवकाई नभए पनि निरन्तर तपाईँले दिनुभएको प्रोत्साहनले मण्डली चाहिँ वृद्धि भएर जानेछ। एकजना लेखकले यसरी लेखेका छन्, शैतानले मण्डलीबाट उठाइ लाँदै गरेको दुईवटा कुरा छन्। पहिलो कुरा चाहिँ प्रेम र प्रोत्साहन। अनि यो प्रेम र प्रोत्साहनलाई हामीले हाम्रो मण्डलीमा फर्काएर ल्याउनु पर्छ। हामीले यति धेरै व्यक्तिवादी बनेर गएको, मेरो लागि सबै कुरा मेरो लागि। हामी प्रार्थना पनि मेरो लागि मात्रै गर्छौँ। यसोले प्रार्थना गर्दा त्यो कुरा सिकाउनु भयो मत्तीको 6 अध्यायमा, हे हाम्रा भनेको हाम्रा भन्ने कम्युनिटीको लागि उहाँले सिकाउनुहुन्छ। तर हाम्रो संसार अहिलेको युग चाहिँ सबै कुरा मेरो लागि, हामी आफ्नै लागि जिउँछौँ। पावलले फिलिपीको मण्डलीले भन्छ, म त स्वर्ग जानु असल छ, तर तिमीहरूको लागि म बाँच्नु परेको छ। पावल चाहिँ अरूहरूको लागि जिउनु परेको छ भन्छ। प्रियहरू, यो युगमा तपाईँ र म छौँ, तर तपाईँ र मलाई परमेश्वरले विशेष उद्देश्यको लागि राख्नु भएको छ, ताकि हामीले स्थानीय लोकल चर्चलाई, हाम्रो मण्डलीलाई हामीले प्रोत्साहन दिन सकौँ। तपाईँले धेरै ठाउँ गएर इन्करेज गर्न सक्नुहुन्न होला, तर तपाईँ र मलाई परमेश्वर दिनुभएको एउटा अवसर छ। स्थानीय लोकल चर्चमा जतिजना नयाँ हुनुहुन्छ, हामीले उनीहरूलाई हौसला दिइराख्न सकौँ। तपाईँ र मलाई परमेश्वरले एउटा जीवन दिनुभएको छ। अनि यो जीवन यस पृथ्वीमा एकैचोटि मात्रै परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो एउटा सुन्दर जीवनलाई हामीले हाम्रो लागि मात्र होइन, मेरो लागि मात्र होइन, मेरो परिवारको लागि मात्र होइन, तर हामीहरू अरूहरूको लागि जिउन सकौँ। कतिजना आमाहरू तपाईँ विचार गर्दै हुन्छ, बुवाहरू म वृद्ध भए, मेरो मण्डलीमा के काम छ र? होइन, आमा र बुवा, तपाईँलाई परमेश्वरले त्यो मण्डलीमा राख्नुभएको एउटा कारण छ। निरन्तर तपाईँले हौसला दिइराख्नुहोस्, उत्साह दिइराख्नुहोस्। प्रियहरू, निरन्तर उत्साह दिइराख्नुहोस्। म एउटा आमाको मृत्युमा गएको थिएँ। 84 वर्षको आमा बित्नु भएको थियो। अनि त्यो मण्डलीको डिकन चाहिँ रुँदै गवाई दिनुभएको थियो उहाँले। मेरो आमा मर्दा म रोएको थिएन, तर आज यो मण्डलीको आमा मर्दा म थामिन सकिनँ। एउटै कारण थियो, त्यो मण्डलीको 250 जति विश्वासी थिए। त्यो 250 विश्वासीको नाम चाहिँ आमालाई कण्ठै थाहा थियो। कसरी यो आमालाई 250 विश्वासीको नाम कण्ठै थियो? किनकि हरेक बिहान 2 घन्टा यो आमाले विश्वासीको नाम काटेर प्रार्थना गर्नुहुन्थ्यो। किन यो आमाको अर्को काम थिएन, घरमा एउटै काम थियो चाहिँ प्रार्थना गर्न सक्थिन्। हर बिहान उनी प्रार्थना गर्थिन्। मण्डलीको विश्वासीको नाम काटेर। कुनै मण्डलीमा नयाँ मान्छेहरू आयो भने उनको छोरालाई उहाँले भन्नुहुन्थ्यो, छोरा त्यो अघि उभिएर नयाँ परिचय दिने व्यक्तिको नाम लिएर आउनु है, के प्रार्थना विषय छ त्यो पनि सोधेर आउनु। अनि भोलिपल्ट बिहान उनले त्यो व्यक्तिको लागि नाम काटेर प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यो 250 विश्वासीको नाम पास्टरलाई थाहा थिएन, तर यो आमालाई थाहा थियो, किन यो आमाले हर दिन उनीहरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो। आमाहरू, बुवाहरू, जब हामी वृद्ध हुँदैछौँ, सायद तपाईँ र मेरो काम छैन होला फिजिकल्ली संसारमा, तर परमेश्वरले तपाईँलाई स्टिल त्यो मण्डलीलाई इम्प्याक्ट गर्नको लागि परमेश्वरले तपाईँलाई समयहरू दिनुभएको छ।
प्रार्थनाद्वारा तपाईँले अरूलाई हौसला दिनुहोस्। म तपाईँको लागि प्रार्थना गर्दैछु। तपाईँको प्रार्थनाको विषय के छ, कसो गर्दै हुनुहुन्छ? तपाईँले फोनबाट मानिसलाई इन्करेज गर्नुहोस्, भेट्नुहोस् मानिसहरूलाई। यति ठुलो अवसर परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, किनकि यो ठुलो जिम्मेवारी परमेश्वरले प्रियहरू तपाईँ र मलाई दिनुभएको छ। यसकारण हिब्रू 10:24 भन्छ, एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साह गर्ने हो त्यो कुरा हामी विचार गरौँ। यो विचार गरौँ भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ लेट अस कन्सिडर, विचार गरौँ। हामीले इन्टेन्सनली सोचेर नियतिवश नै कसलाई उत्साह दिने हो भनेर हामीले विचार गरौँ। जसरी आजको सेवा सकेर तपाईँ फर्कनुहुन्छ, विभिन्न ठाउँमा काममा व्यस्त हुनुहुन्छ, तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ आज कसलाई उत्साहको जरुरी छ। यो चाहिँ एउटा अर्जेन्सी काम हो। तपाईँले त्यसैको 25 के भन्छ, एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो किनकि प्रभुको दिन नजिक आइरहेको हुनाले। एउटा अर्जेन्सी काम परमेश्वर तपाईँ र मलाई दिनुभएको छ, त्यो चाहिँ हो हौसला दिने काम। सायद कहिलेकाहीँ ढिलो पनि हुनसक्छ। मेरो जीवनमा एउटा स्टोरी मलाई सधैँ याद हुन्छ। म त्यो बेला युथ सङ्गतिको चेयरम्यान थिएँ र एकजना बहिनीले चाहिँ मलाई सानो चिटमा लेखेर मेसेज पठाउनु भएको थियो, म तपाईँलाई भेट्न चाहन्छु, मेरो एउटा विषय छ, कुरा गर्न चाहन्छु। उनको एकजना भाइसँग प्रेम थियो र उनको यौन सम्बन्ध भएछ। त्यस पछाडि बहिनी गर्भवती भएकी रहेछन्। अनि त्यस पछाडि त्यो विषयमा चाहिँ कुरा गर्नको लागि उनको मनसा इच्छा रहेछ। तर म चाहिँ इलाम जाँदै थिएँ सोक्तिम भन्ने ठाउँमा, र मैले सोचेँ पछि फर्केर आएर म उनलाई भेट्छु भनेर। मैले सोक्तिममा गएर हाम्रो 3 दिनको कार्यक्रम थियो। दोस्रो दिन मैले खबर पाएँ त्यो बहिनीले सुसाइड गरिन् भनेर। मेरो जीवनमा मलाई सबैभन्दा रिग्रेट भएको एउटा टाइम त्यो कुरा चाहिँ त्यो पनि हो। सायद मैले उनलाई गएर उत्साह दिएको भए सायद उनले सुसाइड गर्ने थिएन। कति त्यो परमेश्वरले तपाईँ मेरो जीवनमा एउटा अर्जेन्ट काम दिनुभएको छ। तपाईँलाई थाहा छ यो युगमा नेपालमा 146 जना अहिले कोरोना भाइरसबाट मरेका छन्, तर गएको 6 महिनामा लगभग 3000 भन्दा बढी मानिसले सुसाइड गरेका छन्। कोरोना भाइरसले 146 जनालाई लिएर गयो, तर 3000 भन्दा बढी मानिसले सुसाइड गरेका छन्। किन एउटा अर्जेन्सी काम तपाईँ मेरो जीवनमा परमेश्वर दिनुभएको छ। प्रिय त्यो प्रोत्साहन दिने काम हामीले सुरु गर्न सकौँ। अनि मलाई साह्रो मनपर्छ हितोपदेश 11:25 भन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। दोज हु रिफ्रेस अदर्स विल देमसेल्फ बी रिफ्रेस। अङ्ग्रेजी रिफ्रेस भनेको छ, नेपालीमा चाहिँ अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। किन हामीले अरूलाई उत्साह दिनुपर्छ? किनकि हाम्रो परमेश्वर चाहिँ उत्साह दिने परमेश्वर हुन्छ। रोमीको 15:5 भन्छ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कामा एक चित्तका भई जिउन दिउन्। हाम्रो परमेश्वर चाहिँ स्थिरताको परमेश्वर र उत्साहको परमेश्वर। आवर गॉड इज गॉड अफ इन्करेजमेन्ट। प्रियहरू, तपाईँ र मसँग जो परमेश्वर हुनुहुन्छ उत्साहको परमेश्वर हुनुहुन्छ। अनि पछि गएर रोमीको 15:13 पावलले यसो भन्छ, हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर। आवर गॉड इज गॉड अफ होप। हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। अनि त्यो आशाको परमेश्वर हामी जोडिएको कारणले तपाईँ र म पनि त्यो आशा संसारलाई छर्नुपर्छ। फेलिक्स विल्फ्रेड यसो लेखेका छन्, क्रिस्चियनहरूको पहिलो प्राथमिकता चाहिँ मानिसहरूको समस्या समाधान गर्नु होइन, तर परमेश्वरको आशालाई रोप्नु हो। तपाईँले एउटा समस्या समाधान गरिदिनुहोस्, अर्को समस्या आइराख्छ। तर आशालाई हामीले रोप्यो भने त्यो आशाले उनीहरूलाई समस्याको बिचमा जिउनलाई सहायता गर्छ। हाम्रो परमेश्वर चाहिँ उत्साहको परमेश्वर हुनुहुन्छ। यसमा कसैले यसरी भनेको छ, परमेश्वरको डिक्सनरीमा निरुत्साह भन्ने कुरा चाहिँ छैन। त्यस्तो परमेश्वर आज हामीले पाएका छौँ, त्यस्तो परमेश्वर हामी कनेक्टेड छौँ, जोडिएका छौँ, जुन परमेश्वर चाहिँ उत्साहको परमेश्वर हुनुहुन्छ। यसकारण प्रियहरू, जब हामीले अरूलाई उत्साह दिन सुरु गर्छौँ, त्यो उत्साह चाहिँ तपाईँ र मेरो जीवनमा फर्केर आउनेछ। कतिजनाले सोच्छन् मलाई कसैले पनि उत्साह दिएन। होइन, अब तपाईँ र मैले सुरु गर्न सकौँ ताकि हामीले अरूलाई हौसला दिन सकौँ। हामीलाई परमेश्वरले यो अवसर, यो अपर्च्युनिटी तपाईँ र मलाई यो युगमा जस्तो कहिले पनि हामीलाई दिनुभएको छैन। अनि यो मौकालाई हामीले प्रयोग गर्न सकौँ हाम्रो छिमेकीहरूसँग, हाम्रो मण्डली, पहिलो कुरा चाहिँ हाम्रो मण्डलीभित्रकाहरूसँग। किन बाइबलले चाहिँ भलाइ गर्नलाई कहिले नथाका, विशेष गरी परमेश्वरको घरानातर्फ भनेको आफ्नो मण्डलीभित्र, लोकल चर्चभित्र त्यो कुरालाई तपाईँले बढाउँदै जानुहोस्, एनसिसी चर्च। अनि त्यस पछाडि निरन्तर बाहिर पनि हामीले त्यो कुरालाई बढाउँदै जान सकौँ। अघि मैले भने वृद्ध आमा बुवाहरू, तपाईँ वृद्ध हुनुहुन्छ होला, मेरो कुनै काम छैन, मण्डली मेरो जिम्मेवारी छैन। होइन, तपाईँलाई परमेश्वरले धेरै जिम्मेवारी दिनुभएको छ। तपाईँलाई ठुलो रोल परमेश्वरले दिनुभएको छ। एउटा स्त्रीको स्टोरी भनेर म अन्त गरेँ। तपाईँलाई थाहा छ, एकजना स्त्रीको, मैले त्यो मेरो किताबमा पनि राखेको छु,
स्त्री चाहिँ वेश्यावृत्ति स्त्री चाहिँ यदि चर्चको बाटो भएर जाँदै गर्दा चाहिँ उनले गीत सुनिन्, मिठो गीत, र उनलाई थाहा थियो चर्च हो भनेर। चर्चभित्र पस्दै गर्दा उनले चाहिँ देखे सबैजनाले उठेर आराधना गरिरहेको थिए, अनि बस्ने कुर्सीहरू थिएन, सबैजनाले आँखा बन्द गरेको कारणले खाली कुर्सी थिएन। अनि एकजना आमाले चाहिँ त्यो ढोकाको चेपमा आमा बस्दै रहेछन्, किनकि उनको सानो छोरा पनि भएको कारणले उनको आँखा चाहिँ बन्द थिएन। त्यो स्त्रीलाई उनले हेरिराखेकी थिइन्। त्यो स्त्री चाहिँ बस्ने ठाउँहरू अब उठेको बेला कुन चाहिँ कुर्सी खाली छ थाहा थिएन उनलाई। अनि त्यो आमाले चाहिँ त्यो नानीलाई काखमा लिएर भनिन्, छोरी आऊ मेरो छेउमा बस्छ। अनि उनले बेलुका गएर पास्टरलाई भेटेर भनिन्, मेरो जीवन म प्रभुलाई समर्पण गर्न चाहन्छु। आज मैले चर्चमा भएको सम्पूर्ण सेवकाईको कुराहरू कार्यक्रमहरू बुझिनँ, तर एउटा कुराले मेरो मन छोयो, त्यो कुनामा बस्ने आमाले भनेको शब्दले, आऊ छोरी मेरो नजिक बस्छ, मेरो छेउमा बस्छ। उनले आफ्नो नानीलाई काखमा लिइन् र त्यो कुर्सी मेरो लागि दिइन्। त्यो आमाको जीवन कसरी परिवर्तन भयो, त्यही कारणले मेरो जीवन म आज प्रभुलाई समर्पण गर्न चाहन्छु। आमाहरू तपाईँको रोल त्यति धेरै नहोला, बुवाहरू तपाईँले पछिल्लो बेन्चमा सधैँ चर्चमा बस्नुहुन्छ होला, तर परमेश्वर एउटा उद्देश्यको लागि तपाईँलाई त्यो ठाउँमा राख्नु भएको छ। एउटा उद्देश्यको लागि तपाईँलाई मलाई यो जीवन परमेश्वर दिनुभएको छ। डन जेन्सनले के भने भन्दा चाहिँ उनको अथेन्टिक सक्सेस भन्ने किताबमा, संसारमा जन्मनेमध्ये 13% मात्रै जीवनलाई बुझेर मर्छन्, 87% मान्छेहरू त म किन संसारमा आएँ खानै नपाए चिहानमा जान्छन्। हामी त्यो 87% मानिसहरू जस्तै त्यो भिडमा नहौँ, जसले जीवनमा म कुन उद्देश्यको लागि संसारमा आएँ नबुझिकनै चिहानमा जान्छन्। तर तपाईँ र मलाई ख्रिस्टले एउटा जीवनको अर्थ दिनुभयो, उद्देश्य हामीले भेटाएका छौँ, अनि त्यो उद्देश्यलाई हामीले पुरा गरेर मर्न सकौँ। आमा र बुवाहरू जब वृद्ध हुँदै जानुहुन्छ, आफ्नो नानीहरूको लागि प्रार्थना गर्नुहोस्। आफ्नो नातिनीको लागि प्रार्थना गरेर पनि तपाईँले मण्डलीलाई प्रार्थना गरेर पनि सहायता गर्न सक्नुहुन्छ। म एउटा बुवाको स्टोरी भनेर अन्त गरेँ। एउटा बुवाले चाहिँ आफ्नो छोरीलाई सधैँ काखमा लिएर सुताउनु हुँदो रहेछ। सुत्नुभन्दा अगाडि छोरी सुत्नु नमाने चाहिँ बुवाले चाहिँ काखमा लिएर लय गर्दै छोरीलाई सुताउनु हुँदो रहेछ। अनि खाटमा राखेर उनले छोरीलाई सधैँ हात समातेर प्रार्थना गर्नु रहेछ, प्रभु म यो छोरीको हात तपाईँमा अर्पण गर्छु, यी हातहरूले तपाईँको सेवा गरून्। छोरीको खुट्टा समातेर बुवाले प्रार्थना गर्नु रहेछ, पिता म परमेश्वर पिता म मेरो छोरीको पाउलाई तपाईँमा अर्पण गर्छु, भविष्यमा यी पाउहरू तपाईँको निम्ति हिँड्न सकुन्। छोरीको निधारमा हात राखेर बुवाले प्रार्थना गर्नु रहेछ, प्रभु म तपाईँलाई मेरो छोरीको मनलाई तपाईँमा अर्पण गर्छु, यी मनहरूले सधैँ तपाईँलाई सोच्न सकुन्। अनि बुवाले सधैँ छोरीको लागि छोरीको खाटको नजिक घुँडा टेकेर जहिले प्रार्थना गर्नु हुँदो रहेछ। छोरी ठुलो भइन्, भविष्यमा कलेज गइन्, उनी सहर जानुपर्ने भयो, सिटीमा गइन्। 6 वर्षसम्म आमा बुवासँगको भेट भएन। कलेज अध्ययन पछाडि उनले 6 वर्षपछि त्यो छोरी फर्केर आइन् अनि दगुरेर आफ्नो सामान आफ्नो कोठामा लगेर राखिन् र उनले दगुरेर किचनमा गएर आफ्नो मम्मीलाई अङ्कमाल गरेर भनिन्, मम्मी मेरो ड्याडीले आज पनि के मेरो लागि प्रार्थना गर्नुहुन्छ? मम्मीले सोध्नुभयो, छोरी कसरी थाहा पायो तिम्रो ड्याडीले आज पनि मेरो लागि प्रार्थना गर्नु तिम्रो लागि प्रार्थना गर्नुहुन्छ भने कसरी थाहा पायो छोरी? अनि छोरीले भनिन्, मम्मी म अघि आएर मेरो कोठामा म गएँ, मैले कोठामा जाँदाखेरि मेरो घर मैले बाल्यकालमा सुतेका ती कोठाहरू मैले निहालेँ र मेरो खाटको नजिक भएको गुन्द्रीमा हेरेँ, अनि मैले गुन्द्रीमा मेरो बुबाको घुँडाको डाम देखेँ भन्छ। मेरो खाटको मुनि भएको त्यो गुन्द्रीमा चाहिँ मेरो बुवाको घुँडाको मैले डाम देखेँ र मलाई थाहा भयो, यकिन भयो मेरो ड्याडीले आज मेरो लागि प्रार्थना गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रा छोराछोरीलाई पनि हामीले इन्करेज गर्ने एउटा मौका परमेश्वरले हामीलाई दिनुभएको छ। एकजना ग्रान्डफादर ग्रान्डमा हुनुहुन्छ, हजुरआमा हजुरबुवा, तपाईँले आफ्नो नाति पनातिलाई छोराछोरीलाई उत्साह दिने हौसला दिने एउटा मौका परमेश्वर तपाईँलाई दिनुभएको छ। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त गरी आशिष दिउन् र एनसिसिएच चाहिँ अब प्रोत्साहन दिने हौसला दिने मण्डली हुन सकोस्, ताकि तपाईँहरूको मण्डलीको त्यो गवाई हामीले सुन्न सकौँ। अनि त्यो चाहिँ स्थानीय लोकल चर्चबाट हामी सुरु गर्नु परेको छ, किनकि प्रोत्साहनले मण्डलीलाई वृद्धि गर्छ। प्रियहरू, हामीले जहाँ छौँ त्यहीँबाट सुरु गर्न सकौँ। तपाईँले दिएको प्रोत्साहनले कतिजनाको जीवन बदलिन्छ।
तपाईँले कल्पना गरेको भन्दा पनि ज्यादा परमेश्वरले तपाईँको जीवनबाट काम गर्नुहुन्छ। तपाईँले भनेको एउटा शब्दले धेरैजनाको जीवन बनिन्छ। मेरो स्कुलमा म 8 कक्षामा पढ्दाखेरि खडानन्द पौडेल सरले नेपाली पढाउनुहुन्थ्यो। यदि घर जाँदै गर्दा सँगै म उहाँसँग गएँ। मेरो टाउकोमा हात राखेर खडानन्द सरले यसो भन्नुभएको थियो, तेरो टाउको त ठुलो पो रहेछ ठुलो, त त भविष्यमा भाग्यमानी हुने रहेछस् है भन्नुभएको थियो। म त्यस पछाडि त्यसको 14 वर्षपछि त्यो स्कुल फर्केर गएँ, एउटै कारणले त्यो खडानन्द सरलाई म फेरि भेट्न पाऊँ भनेर। तर त्यो खडानन्द सरले त्यो स्कुल छोडिसक्नु भएको थियो। मेरो मनमा आज पनि बिर्सेको छैन। उनी त क्रिस्चियन थिएनन्, तर उनले क्रिस्चियन नभए पनि भन्ने कुरा एउटै थियो, तिम्रो टाउको चाहिँ ठुलो रहेछ, तिमी चाहिँ भाग्यमानी हुन्छौ है, तिमी ठुलो मान्छे हुन्छौ भनेको थियो। म ठुलो मान्छे भयो भने मलाई थाहा छैन, तर एउटै कुरा मेरो मनमा आइराखेको छ। उनले भनेको त्यो शब्दले मेरो मन आज पनि छोइरहेको छ। म कतै उनलाई भेट्छु कि भनेर आज म धेरैजना म सोध्छु खडानन्द सर कहाँ हुनुहुन्छ भनेर। म त्यो सरले त्यो दिन भनेको त्यो शब्दले अर्को दिन पनि म खडानन्द सरसँगै घर आउन चाहन्थेँ। अरू केही कुरा अझै भन्थ्यो कि भनेर, अरू केही भनिदिनु हुन्थ्यो कि भनेर, किन म त्यो आवाज सुन्न चाहन्थेँ। आज यो युगमा यो पुस्तामा प्रोत्साहनको शब्दहरू सुन्न पाइँदैन, तर हामी मण्डली त्यो कुरा सुरु गर्न सकौँ। प्रियहरू, मण्डली वृद्धि भएर जाने नै छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनु।